geliyor. Diğer bir adresi Saray Saatör Santa Bayra Kuney Paris Saatörlü Buda Buda Hamile Hamile 85 lakh istasar Buda Çöktü Uda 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 हामी सबै राष्ट्रवादीहरु साथमा एकजुट हुन तयार छौ यदि एमसीसीका विरुद्धमा सत्ता पक्ष र प्रतिपक्ष कोही आउँछ भने पनि उसलाई साथमा लिएर हिँड्न हामी दौड छातीका साथ अगाडि छौ किनकि हामी यो एमसीसीका विरुद्धमा लड्न सक्दैन व्यक्तिका विरुद्धमा होइन हामी यो अमेरिकन साम्राज्यवादको विरुद्धमा लड्न छ त्यसका लागि पहिला नेपालीहरुलाई युनाइट हुन जरुरी छ राष्ट्रिय झण्डा उत्तर बस्न जरुरी छ दलमा माथि उड्न जरुरी छ तपाईँको सङ्घ संस्था भन्दा माथि उड्न जरुरी छ आजको यो कार्यक्रम हाम्रो नेपालको नेपालीको होइन यो कार्यक्रम स्वतन्त्र नागरिकको कार्यक्रम हो राष्ट्रिय झण्डाको कार्यक्रम हो यो चन्द्र सूर्यको कार्यक्रम हो यो म के भएर आग्रह गर्न चाहन्छु केही अमेरिकाका खोलेका तर राष्ट्रिय झण्डा बोकेका मान्छेबाट सचेत बन्नुहोस् होइन भने यो देशमा युद्ध सुरु हुन्छ मुख बनाउनु छ हामीलाई मजाक गर्नु छैन यहाँ आज रमाइलो गर्नु छैन हामीलाई यहाँ नाटक गर्नु छैन हामीलाई यहाँ हामी विश्वको शक्तिशाली अमेरिकन साम्राज्यवादका विरुद्धमा एकजुट भएर वीर प्रखारीको सन्तान भएर छातीमा दम राखेर लड्न सक्ने हैसियत राखेर लड्नुछ के तपाईँ तयार हुनुहुन्छ अनि किन हल्ला त तयार भयो हल्ला किन वीरका लागि लड्ने व्यक्तिका लागि होइन यदि ज्ञानेन्द्र साई छैन भने भोलि अर्को ज्ञानेन्द्र साई जन्मिन्छ तर मुलुकका लागि एकजुट हुनुपर्छ तपाईँ कतिजना एमसिसी खारेज गर्ने कुरामा हात उठाउनुहुन्छ हात उठाउनुहोस् एमसिसी खारेज गर एमसिसी खारेज गर यो लाखौँ जनमानसले के देखाउँछ भने सम्मानीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले भन्नुभएको थियो एमसिसीमा एउटा जनता पनि विरुद्धमा छैन त्यो 85 लाख हस्ताक्षर के हो त्यो 85 लाख हस्ताक्षर के हो त्यो यो मुलुक सबैसम्म नागरिकको हितमा रहँदैन त्यो लोकतन्त्रको कुनै पनि मान्यता छैन हामी आग्रह गर्न चाहन्छौँ हाम्रा साथीहरूलाई तपाईँहरूलाई मैले आग्रह गर्न चाहे कृपया ध्यान दिएर सुन्नुहोला हामीले एमसिसीलाई मजाकका हिसाबमा लगेर कुनै रहरका हिसाबमा लगेर आन्दोलन छेडेका होइनौँ यो एमसिसीभित्रका प्रत्येक बुदा बुदा बुझ्न जरुरी छ प्रत्येक सेक्सन सेक्सन बुझ्न जरुरी छ प्रत्येक दफा दफा बुझ्न जरुरी छ मात्रै हामी एउटा रेसनल नागरिक बन्न सक्छौँ कसैले उस्काएको भरमा कसैले भाषण दिएको भरमा एमसिसीको विरोध गरे होइन 77 पृष्ठ लामो एमसिसीको सम्झौता सन् 2017 सेप्टेम्बर 14 दिनमा यहाँ छ तपाईँको सन् 2017 सेप्टेम्बर 14 दिनमा नेपाल सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कार्यकारी प्रमुख कायमकाम जनार्थन सी नाथले वासिङटन डिसीमा गरेको 77 पृष्ठ लामो एमसिसी सम्झौता नेपालीमा पनि छ इङ्ग्लिसमा पनि छ त्यो सम्झौताका दफा दफा पढेर हामीले विरोध गरेका हौँ हामीले कुनै मजाकका लागि कुनै रमाइलोका लागि गरेका होइनौँ ती बुदा बुदा तपाईँले पढ्न जरुरी छ सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो एमसिसी नपढेका मान्छेले विरोध गरे म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु पेज नम्बर सही भन्न चाहन्छु त्यो 77 पृष्ठ लामोको धारा सही भन्न चाहन्छु पेज नम्बर 6 धारा 3 दफा 3 2 4 बौद्धिक सम्पत्ति अमेरिकाको हातमा हुनेछ भनेको छ मैले पेज नम्बर सही गरेको छु प्रधानमन्त्रीज्यू यदि तपाईँ आँखा देख्नुहुन्न भने
तपाईको सल्लाहकारलाई त्यो पेज पल्टाएर हेर भन सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिका आउँछ के तपाई तयार हुनुहुन्छ छैन भने हल्ला र यसलाई विरोध गर्नुहोस् देश पछाडि भनिएको छ पेज नम्बर 7 मा 12 3 को तथा 3 को 6 को 8 मा भनिएको छ लेखा परिचय सबै अमेरिकाको हुनेछ के स्वीकार्य छ हामीले एमसीसीको विरोध गर्यौँ त्यसै गरेर पेज नम्बर 11 मा धारा 7 को कोमा सम्झौता र एमसीसी नेपालको राष्ट्रिय कानून र एमसीसी सम्झौता बाजिएको खण्डमा अमेरिकन नागरिक यसमा कार्यरत गर्न चाहन्छन् नेपालको कुनै पनि क्षेत्र आक्रमणबाट उत्पन्न हुने उल्लङ्घनमा बलात्कार हत्या हिंसा जस्ता कानूनहरू गरेको खण्डमा उसलाई नेपालको राष्ट्रिय कानूनले छैन भनेको छ के तपाईँ एउटा अमेरिकालाई साह्रो जस्तो भन्ने किन हुनुहुन्छ एमसिसी त विश्वभरि छ एमसिसी जम्मा तपाईँको उन्नाइसमा प्रस्ताव सम्झौता बन्द गरिएका भने 24 वटा छन् एउटा सम्झौतालाई फेरि अमेन्डमेन्ट गरेर अर्थात् त्यसलाई सम्झौतालाई परिमार्जन गरेर लागू गरेर लागू गरेका देश विश्वमा जम्मा 2 देश छन् यसबाट एमसिसीलाई राखेको छ किन यदि विकासै गर्थ्यो भने त्यो देशले एमसिसीलाई किन स्वीकार गरेको होला अमेरिकाको जियोपोलिटिको अमेरिकाको जियोपोलिटिको राजनीतिको अमेरिका हालमा छिरे नेपाल मात्र होइन राष्ट्र चल्न र भारतको बिचमा बसेर नेपाललाई जाति गराएर केटाकेटीको बलात्कार गराएर शान्तिपूर्ण यो देशलाई उल्लङ्घन गराएर यो मुलुकलाई च्यात्न चाहन्छ कि तपाईँ च्यात्न दिनुहुन्छ हामीले त्यो आएर एमसिसीको विरुद्ध गर्यौँ सम्माननीय प्रधानमन्त्रीजीलाई म ठाडो च्यालेन्ज गर्छौँ तपाईँले हामी पेज नम्बर सहित सेक्सन सहित विभेद अवस्थामा छौँ नेपाली जनतालाई एमसिसी पढेका छैनन् भनेर झुटो कुरा नबोल्न सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्दछौँ हामी आज विषम परिस्थितिमा छौँ देशमा हरेक दिन राजस्व हरेक दिन हामी नागरिकले पैसा पनि पाएको छैन हामीले कोरोनाको समयमा आत्महत्या मात्र 1300 जना भन्दा बढीले आत्महत्या गरेका छन् कोरोनाबाट 22-24 जना मान्छे मरेका छन् आत्महत्या ठुलो आत्महत्या ठुलो यो मुलुकमा एउटा तपाईँलाई रोखा मन्थलीका सानो बहादुर कार्कीले टिप्परको किस्ता तिर्न सकेर मनारा खोलामा हाम फालेर पर्यो अब नेपालीको हाल हुँदैछ प्रतिनिधि पात्र मात्र हो के अनि यस्तो सिस्टमलाई यो अराजकतालाई छैन हामीले विदेशमा रहेका नागरिक पैसा सुनेको उदाहरणका लागि मलेसियामा नर्मल भाडा 18,000 देखि 28,000 पर्नेमा अनामा 20,000 देखि 30,000 रुपियाँमा उद्धार हुन्छ 71,000 देखि 71,000 रुपियाँ लागेको छ के यो लोकतन्त्र होइन रुपियाँमा उत्तर 71,000 देखि 73,000 सम्म नेपाली नागरिकले दिएका छन् विदेशबाट नेपाली विदेशको नागरिकलाई उद्धारका नाममा तिन गुणाबाट सुरेश साईले अस्ति मलाई फोन गर्नुभयो काठमाडौँमा ललितपुरको ललितपुरको पार्टी तपाईँको यहाँबाट सुर्खेत जानु भएका नेपाल
नेपाल सरकारले 3500 असुले छ जब हामी यहाँबाट सुर्खेत जाँदाखेरि 1500 रुपैयाँमा जान्छौँ यो लोकतन्त्र हो कि होइन हामी यसका विरुद्धमा छौँ लोकतन्त्र खारेज गयो यो भनिरहेखेरि तपाईँलाई लाग्छ होला सरकारसँग त हामी मागिरहेका छौँ हामी सरकारसँग मागेका छैनौँ एउटा 11 लाखको हुन्डाई क्रेटा गाडी किन्नलाई नेपाल सरकारले मात्र 30 लाख भन्दा बढी कर बुझाउँछौँ हामी जनताले के म स्वीकार छ हामी यसका विरुद्धमा छौँ हामीले यो सरकारको शोषणका विरुद्धमा छौँ 10 अर्ब भन्दा बढी घोटाला गरेको छ अब टिप्पर व्यवसायीहरू झुन्डिएर मर्ने अवस्था आएको छ ट्याक्सी ड्राइभरहरू झुन्डिएर मर्ने अवस्था आएको छ होटल व्यवसाय झुन्डिएर मर्ने अवस्था आएको छ तर यो सरकारलाई रात दिन पसिना बगाई बगाई हामीले एउटा पिसाब हेर्न जाँदाखेरि पनि यो सरकारलाई कर बुझाएका छौँ के कर यसैका लागि हो म तपाईँलाई एउटा डाटा देखाउँ तपाईँ छक्क पर्नुहुन्छ नेपाली नागरिकले 2077 2076-77 साल 2075-76 2077-78 सालमा मात्रै राज्यलाई कर मात्र जनताले 36 खर्ब रुपियाँ तिरेका छन् 36 खर्ब 36 खर्ब 76 करोड तिरेका छन् ऋण मात्रै विदेशी र नेपालीको गरेर 16 खर्ब 85 अर्ब 74 करोड सरकारले ल्याएको छ जम्मा तपाईँको बजेट मात्रै 42 खर्ब 35 अर्ब 5 करोड 49 लाख रुपियाँ हुँदाखेरि नेपाली नागरिकलाई उद्धार गर्दैन नेपाली नागरिकलाई फ्रीमा उद्धार गर्दैन के यो तपाईँ तयार हुनुहुन्छ हामी यसको विरुद्धमा छौँ अब नेपाली नागरिकले विकल्प तयार पार्नुपर्छ विकल्पका लागि कतिजना तयार हुनुहुन्छ हात उठाउनुहोस् त हात उठाउनुहोस् अब विकल्प तयार हुनुपर्छ यदि एमसिसी ऋणहरूले पारित गरे भने तपाईँका गाउँमा भएका सांसद चाहिँ गाउँ प्रवेश गर्न निषेध गर्ने कि नगर्ने यदि यो भ्रष्टाचार अझै बढ्यो भने यी भ्रष्टाचारीहरूलाई सत्ताबाट मात्र होइन यो देशबाट यिनको घरबाट यी जेलबाट निकाल्ने कि ननिकाल्ने त्यही भएर अब पानी परेको छ हामी कार्यक्रम अन्तिम अवस्थामा छ सबैले अब जाँदा जाँदै भनौ एमसिसी खारेज गर एमसिसी खारेज गर खारेज गर एमसिसी खारेज गर राष्ट्रद्रोही मुर्दाबाद एमसिसी खारेज गर भ्रष्टाचारी मुर्दाबाद भ्रष्टाचारी मुर्दाबाद व्यापक पानीको समय भएको छ सबैले हात उठाएर भन्नुभयो जय नेपाल जय नेपाल जय नेपाल जबसम्म चन्द्र सूर्य हुनेछ तबसम्म हामी हुनेछौँ जय नेपाल सबैलाई बिदा होस् धन्यवाद कार्यक्रम सकिएको घोषणा गर्दछौँ हस् धन्यवाद हामी एमसिसी